आँखा छोपिन रो भनी भन्नु पर्याछ, मुटु माथि ढुङ्गा राखी हाँस्नु पर्याछ। मेरो घरतिर छरछिमेमा कोही यो क्षेत्रमा नलागेको, फेरि मेरो कनेक्सन नभए, फेरि कामतिर नि आबद्ध हुनुपर्ने, यसले गर्दा म चाहिँ अलिकति फ्रस्ट्रेसन पनि भएँ अनि त्यत्तिकै म रुम लिएँ सर यसमा बिचमा। तपाईँको बारेमा थोरै केही भनिदिनुहोस्, तपाईँ कति सालतिर काठमाडौँ आउनुभयो, म्युजिकमा तपाईँ सिकेको पनि भन्नुभयो होइन, यो कुराहरू थोरै तपाईँको। मैले चाहिँ सर मेरो 54 सालको एसएलसी छ, मैले 55-56 मकनपुर कलेज नि एकपल्ट इन्भल्भ मैले जोइन गरेँ, त्यहाँ मेरो एउटा ब्याक पेपर थियो सर सेकेन्ड इयरको, साथीहरूले कलेजमा पढ्दाखेरि चाहिँ त्यो सर राम्रो छ काठमाडौँ जा भन्नुभयो, अनि म काठमाडौँतिर आएँ सर पढ्न, म्युजिक लिएरै पढ्न। मैले यहाँ साथीहरूसँग कनेक्सन गर्दाखेरि चाहिँ गुरुदेवको आमा त हाम्रो डोरेमीमा जो प्रोपाइडर चाहिँ न्यू बजारचारी हुनुहुन्छ अनि त्यो जमलमा रहेछ, म त्यहाँ गएर चाहिँ मैले गुरुहरू राम्रो खोज्दाखेरि उहाँ नै हो भन्ने कुरा सजेसन साथीहरू पाएँ, त्यहाँ इन्भल्भ भएँ। मैले करिब त्यहाँ फर्स्ट इयरको त मैले इक्जाम दिएको छु सर, त्यसको हाम्रो सेन्टर चाहिँ कलानिधिमा थियो जो फुलचोकमा अहिले पनि छ क्यारे, अनि सेकेन्ड इयरको चाहिँ मैले इक्जाम दिनु पाइनँ। हाम्रो त्यहाँ चाहिँ गुरुदेव सर, ईश्वर अमात्य सर, अनि तबला वादकको चाहिँ मैले सरको नाम बिर्सेँ, अर्को हाम्रो भानुभक्त ढकाल सरहरू हुनुहुन्थ्यो त्यतिखेर, मैले त्यहाँ फर्स्ट इयर इक्जाम दिएँ, सेकेन्ड इयर दिनु पाइनँ। त्यसपछि म फेरि त्यत्तिकै म त्यही सर गाउँबाट आएको होइन, अब अर्को कुरो घरको एउटा जेठो छोरो बुवा आमा कृषक, अनि सबै कुरा एरेन्ज गर्नको लागि त अलिकति गाह्रै हुन्छ घरबाट नि, अनि मैले काम गर्नुपर्ने बाध्यता, काम गर्दै पनि यता गरिरहेको थिएँ, सबै कुरा गर्दाखेरि मैले नसक्ने भएँ, मेरो कनेक्सन कहीँ पनि हुन सकेन, मेरो घरतिर छरछिमेमा कोही यो क्षेत्रमा नलागेको, फेरि मेरो कनेक्सन नभए, फेरि कामतिर नि आबद्ध हुनुपर्ने, यसले गर्दा म चाहिँ अलिकति फ्रस्ट्रेसन पनि भएँ अनि त्यत्तिकै म रुम लिएँ सर यसमा बिचमा, अनि विभिन्न सङ्घर्ष गर्दै फेरि यता एउटा सानसानो अफिसमा जोइन भएँ प्राइभेट सेक्टरमा, अनि त्यहीँबाट एउटा कनेक्सन लिएर यसो एकछिन केही समय बाहिर पनि गएर त्यहाँबाट आएर चाहिँ एउटा ट्याक्सी किनेर चाहिँ हिँडेको, फेरि लकडाउनले चाहिँ ट्याक्सी ठ्याक्कै मुखमा पऱ्यो सर, कि यस्तै बिहार भइरहेको छ सर। हजुर हजुर, त्यही त नि, अब सङ्गीतमा चाहन चाहँदै पनि अब सपोर्ट नभएको कारणले, विभिन्न कारणले गर्दाखेरि अगाडि आउन सक्नु भएन, तपाईँलाई फ्रस्ट्रेसन जस्तो भयो होइन? हजुर हो सर, म त्यसमा अलिकति त्यहाँबाट मलाई अलिकति निस्किन नि मलाई यतिसम्म नसा लाग्थ्यो कि सर, म एक्लै हुँदाखेरि भक्तराज नारायण गोपाल हाम्रो बच्चु कैलाशहरू सरहरूको चाहिँ गीत सुनेपछि मलाई अरू भो पनि नलागेको जस्तो लाग्थ्यो कि सर, एक प्रकारबाट नसा म एडिक्सनमै थिएँ कि। हजुर, पछि फेरि त्यहाँबाट निस्किन मलाई धेरै गाह्रो भयो, अनि बिचमा चाहिँ अहिले त स्वर पनि मेरो सुन्न लागेको छैन सर। माया मेरी साँझ बनी डोली चढी आउँछिन्, माया मेरी साँझ बनी डोली चढी आउँछिन्, एकान्तमा परेलीमा लुकेर निदाउँछिन्, लुकेर निदाउँछिन्, माया मेरी साँझ बनी डोली चढी आउँछिन्, फेरि उही गोधुलीमा भेट हाम्रो हुन्छ, युगौँ युगसम्म हाम्रो प्रीति दोहोरिन्छ, फेरि उही गोधुलीमा भेट हाम्रो हुन्छ, युगौँ युगसम्म हाम्रो प्रीति दोहोरिन्छ, प्रीति दोहोरिन्छ, यसरी नै माया मेरी सधैँ मुस्कुराउँछिन्, एकान्तमा परेलीमा लुकेर निदाउँछिन्, लुकेर निदाउँछिन्, माया मेरी साँझ बनी डोली चढी आउँछिन्। धेरै राम्रो, गुरु भनेको गुरु हो भने लाएर म चाहिँ अलिक झुक्छु, उहाँले भन्नु नि धेरै आयो है मलाई भेट्न, गुरु हजुर भन्थे मलाई, गुरु भनेको चाहिँ बाबाभन्दा नि उच्च हो भनेर लाग्छ।
धेरै राम्रो बुझेँ मैले, त्यही भएर कस्तो लज्जे छ विचार है। ल अब हामीले नम्बर लिइरहन्छौँ, सरको पनि नम्बर लिइरहेको है, यस्तो मान्छे त है। सुरेश सरलाई फोन गर्दै गर्नु है। कति कति वर्षतिर हजुरले त्यहाँ सिग्नल आउनु पऱ्यो हजुर? मैले त्यही हो सर, ठ्याक्कै मैले बिर्सेँ सर। म सर त्यो सर्टिफिकेटमा हेरेँ नि, डेट छ सर त्यहाँ, मैले कलानीबाट दिएको त्यो एउटा मसल छ हजुर, मेरो त्यो सर्टिफिकेट छ सर, सेकेन्ड इयर चाहिँ मैले दिन पाइनँ सर। अब घरबाट पनि अलिकति म्युजिक क्षेत्रमा त्यति सपोर्ट थिएन मलाई, म जेठो छु सर घरको, फेरि हामी गाउँबाट आएको मान्छेलाई जेठो भइसकेपछि अब कति पीडा हुन्छ हजुरहरूले पक्कै बुझिन्छ। फेरि बुवा आमा कृषक हो पुरै, खेती कृषक के छ, खेतीकै भरमा तिन चारवटा बच्चा पाल्नु त्यतिखेरको लागि धेरै गाह्रो थियो। समयअनुसार अब बच्चाहरूलाई पढाउनु नि पऱ्यो। मकवानपुर कहाँनिर? मेरो नामटार भयो, पहिलाको नामटार, अहिलेको कैलाश गाउँपालिका भन्छ सर, पहिला चाहिँ नामटार गाविस हो, अहिले कैलाश गाउँपालिका भन्छ, त्यहाँको आफ्नो घरको छेटो जेठो म जेठो सर। दाइ भाइ कति? मेरो तिनजना भाइहरू नि यतै प्राइभेट सेक्टरमा जाहिर गर्नुहुन्छ। राम्रो ठिकै छ सर, खाना पाउनु ट्याक्सी आफ्नै हो कि रेन्टमा? सर यो रेन्टमा होइन सर, यो कम्पनी नाम चाहिँ आफूले लिइहाल्छु सर, तर नाम चाहिँ मेरो छैन, साउको छ। छ महिना जब मैले ट्याक्सी लिएँ बन्द भइहाल्यो, यहाँ लोन तिर्नु सर कुनै साउले ट्याक्सी हाल्ला त भने जस्तो भएको हालत त्यो छ सर। मैले कस्तो बेला हात हालेँ भनेर म आफै छक्क पर्छु कि, त्यो मान्छेलाई नसिक्दै नदेसी नि सर, हरेक ठाउँमा यस्तै यस्तै ठाउँमा पुग्दो रहेछ कि, सायद मेरो ब्याड लगै होला भने जस्तो लाग्छ। ठिकै छ, कति कति भयो ट्याक्सी अहिले हालमै लकडाउनकै बेलामा चलाउनु सुरु? मैले एक महिना अगाडि सर ट्याक्सी चलाउनु थालेँ, लकडाउनको अगाडि मैले 2-4 लाख आफ्नो भएको सो गरेर एउटा व्यक्तिबाट लिएको छु कि सर, ब्याङ्कबाट नि होइन। अब त्यो व्यक्तिलाई, ब्याङ्कलाई त फेरि हितो चाहिने के दुनियाँ लगाउँदा हुँदो रहेछ, व्यक्ति भयो भने चाहिँ एउटा ट्याक्सी उसकै नाममा भइसकेपछि उसले हालिदिँदो रहेछ कि सर, त्यसरी चाहिँ मैले लिएँ हो सर। आँखा छोपिन रो भने भन्नु पर्याछ, मुटु माथि ढुङ्गा राखी हाँस्नु पर्याछ, भोलि उठे कहाँ जाने केही थाहा छैन, फर्किआउने हो कि होइन केही थाहा छैन, भोलि उठे कहाँ जाने केही थाहा छैन, फर्किआउने हो कि होइन केही थाहा छैन, बाचा ठिकै आउँछु भने गर्नु पर्याछ, मुटु माथि ढुङ्गा राखे हाँस्नु पर्याछ, हाँस्नु पर्याछ। अनि यो ट्याक्सी चलाउनुभन्दा पहिला के गर्नुहुन्थ्यो अरे? मैले ट्याक्सीमा प्राइभेटमा थिएँ सर, म एउटा सेक्युरिटी कम्पनीमा थिएँ सर, हजुर सेक्युरिटी गार्ड हजुर, मैले सुरुमा गार्डबाटै सुरु गरेँ सर, मैले ग्रुपमा गार्डबाटै सुरु गरेँ हो, तर मेरो अलिकति क्वालिफिकेसन प्लस काममा इमान्दारिता भएपछि त्यहाँ मैले एज अ अफिसर पनि भएर काम गरेँ सर। ए हजुर, म लास्टमा होटेल हायतमा पुगेको थिएँ, हायतमा पनि हायतमा पुगेँ सर, म अफिसर भएर त्यहाँको, म अब हाम्रो कम्पनीको लिडिङ गरेर म त्यहाँ पुगेँ, अनि त्यहाँबाट म बाहिर गएँ सर, कुन देश? म युएई गएँ सर, त्यहाँबाट कनेक्सन मिलाएर घरमा, फेरि त्यही त होइन सर, अब जहिले नै अब धेरै समाचार हेरिहाले, अनि जहिले नि रातो बाक्सा आइसकेपछि करा गरे ल है, कति टेन्सन लिएर म फर्केँ सर, अनि त्यही आएको पैसाले अलिकति भएकोले यसमा हालिहालौँ भनेर हालेर गर्नु थालेँ सर। के हो होइन म लगिहाल्छु, म नि त्यति धेरै त थाहा छैन, सोध्दै नि जाउँला नि सर, नेपाल हो पुगिहाल्यो। म सुनि सर, म एउटा कुरो हजुरहरू हामीले एउटा क्षेत्र नै परेछौँ, म मेरो ट्याक्सीमा जो चढ्छ सर उसलाई सुरक्षित तरिकाले सही ठाउँमा पुऱ्याउने मेरो दायित्व हो, दायित्व
त्यही भएर म चाहिँ उहाँहरूलाई ट्याक्सी जाने म उहाँहरूलाई भन्छु ट्याक्सी जाने ठाउँसम्म तपाईँ टिक्क नमान्नुहोस् म जसरी पनि गर्छु भन्छु अनि कोही कोहीले भन्नुहुन्छ कोही कोही त रिसाउँछन् भाइ तपाईँ त साह्रै हुनुहुन्छ भन्छ रिसाएर होइन म चाहिँ कस्टमर इज द किङ अफ बिजनेस भन्छ हेर्नुहोस् तपाईँ मेरो लागि भगवान् हो भनिदिन्छु अनि मतलब भन्नुहुन्छ होइन मान्छेले सम्मान गरेर सिम गर्छ र अनि गीत गाउन त अझै रहर चाहिँ सर मैले कतै टुङ्गो नदेखेपछि मैले धेरै बोल्न गएको छु गीत सुन्नु